फेरि पनि स्वागत छ तपाईहरु सबैजनालाई हाम्रो नेपाली पाठशाला 360 युट्युब च्यानलमा। आज फेरि पनि क्लासिफिकेसन अफ एलिमेन्ट्सको चाहिँ सेकेन्ड पार्ट चाहिँ लिएर आइसकेका छौँ, जुनमा तपाईँहरूलाई योभन्दा अगाडि डिस्कस गरेको कुरोहरू चाहिँ इलेक्ट्रोनिक कन्फिगुरेसनबाट ग्रुप पिरियड ब्लक र ब्यालेन्स सिट छुटाउन चाहिँ सिकाएको थियौँ। बट यसपालि बाँकी रहेको रिमेनिङ भन्नाले ब्यालेन्स सिट, मेटल, नन मेटल, मेटलोइड्स र इनर्ट ग्यास चाहिँ के गरी छुटाउने भन्ने कुरो चाहिँ यो लेक्चरमा हामी तपाईँहरूलाई भन्नेछौँ। र टाइम वेस्ट नगरिकन स्टार्ट गरौँ है त, स्टार्ट गरौँ। भनेपछि फर्स्टमा हामी तपाईँहरूलाई इफ तपाईँहरू तपाईँहरूलाई इलेक्ट्रोनिक कन्फिगुरेसन ग्रुप पिरियड ब्लक छुटाउन आउन्न भनेपछि योभन्दा अगाडिको भिडियोमा गएर तपाईँहरू हेर्न चाहिँ अहिले गएर हेरिहाल्नुहोस् साथै, किन यो ब्यालेन्स सिट निकाल्न र मेटल नन मेटल मेटलोइड्स छुट्टाउन चाहिँ अगाडिको च्याप्टरबाट चाहिँ यो को रिलेटेड छ। सो यो तपाईँहरूलाई चाहिन्छ, सो फर्स्ट गएर यो हेर्नुहुन्छ एन्ड देन यहाँ चाहिँ आउनुहुन्छ। अब रह्यो कुरो होइन सर, पहिला यो हेर्ने अनि त्यसपछि त्यो गर्ने हुन्छ, यो त्यसो भए कन्टिन्यू गरौँ, यो गरेर त्यो हेर्न पनि पाइन्छ एकचोटि यसलाई चाहिँ कन्टिन्यू गरिदिनुहोस् है त। भनेपछि अब यो च्याप्टरभित्र पढ्नुपर्ने भनेको योभन्दा अगाडि पनि भनिसकेको थियौँ, डिफाइन गर्नुपर्ने इलेक्ट्रोनिक कन्फिगुरेसनबाट यति डिटेल निकाल्नु पर्ने, र अर्को डिप रिजन चाहिँ हो भनेपछि यो चाहिँ अर्को पार्टमा लिएर आउनेछौँ। भनेपछि फर्स्ट अब तपाईँहरूलाई ब्यालेन्सी मेटल नन मेटल र मेटलोइड चाहिँ के गरी छुट्याइन्छ त त्यो कुरो चाहिँ पहिला गर्छौँ। अब यहाँ रहेको कुरो चाहिँ के भनियो भने चाहिँ ब्यालेन्सी भनेको चाहिँ के हो भन्नुभयो भने चाहिँ द कम्बाइनिङ क्यापेसिटी अफ एन एलिमेन्ट्स भन्छ। वाओ नाइस, यो डेफिनेसनमा पढ्छौँ, अहिले कुरो गर्दैनौँ। जस्ट ब्यालेन्सीको कुरो के बुझिराख्नुहोस् भनेपछि ब्यालेन्सी हुने भनेको चाहिँ जेरो हो, वान हो, टू हो, थ्री हो र फोरसम्म चाहिँ हाम्रो यो ब्यालेन्सी जान्छ। र भेरिएबल ब्यालेन्सीको कुरो गर्नुभयो भने चाहिँ त्यो छुट्टै कुरो हो, त्यो हामी मेटल अर्को च्याप्टर छ त्यो मेटलमा हामी पढौँला भेरिएबल ब्यालेन्सी भनेर चाहिँ के हो। बट अहिलेको लागि चाहिँ तपाईँहरू के गर्नुहुन्छ भन्ने कुरो गर्दाखेरि चाहिँ पहिला ब्यालेन्सी चाहिँ तपाईँहरूलाई आओस्, र ब्यालेन्सी आउनुलाई मेटल नन मेटल मेटलोइड छुट्याउन पनि सजिलो होस् भनेर पहिला हामी जुन चाहिँ सेलको कुरो गर्थ्यौँ नि, हामीसँग केएलएमएन चाहिँ सेल छ नि, हो त्यहाँबाट चाहिँ हामी जान्छौँ। र त्यहाँबाट के गरी जाने भन्नुभयो भने चाहिँ एक्चुली हेरिदिन्छ तपाईँहरू। योभन्दा अगाडि हामी के चाहिँ डिस्कस गरिसकेका छौँ भनेपछि नेम अफ एलिमेन्ट्सको कुरो डिस्कस गरिसकेका छौँ, त्यही भएर नेम अफ एलिमेन्ट्स तपाईँहरू आउँछ भन्ने आशामा अगाडि चाहिँ म बढ्छु। यो सेलको कुरो गर्दाखेरि हामीसँग कतिवटा सेल छ भन्नुभयो भने चाहिँ सेल हामीसँग यहाँ हामीसँग सेल एउटा के है त, एउटा के, अर्को एल, अर्को एम, अर्को एन, भनेपछि के एल एम एन। केमा चाहिँ दुईवटा इलेक्ट्रोन्स, एलमा चाहिँ एटवटा इलेक्ट्रोन्स। इलेक्ट्रोन्स थाहा छ है, थाहा छ तपाईँहरूलाई इलेक्ट्रोन्स भनेर चाहिँ के हो थाहा छ है। यो हामी के बनाउँछौँ भनेपछि सेल्सको कुरो गर्दाखेरि यो नट पोसिबल चाहिँ यहाँ लेखिदिन्छौँ हामी है त, नट पोसिबल, नट पोसिबल चाहिँ यहाँ लेखिदिन्छौँ। नट पोसिबल भनेको चाहिँ न्युट्रोन र प्रोटोन चाहिँ न्युक्लियसभित्र लेख्छौँ, त्यो पछाडि बाहिर हुने भनेको चाहिँ के हो। हे वेट, यो प्रोटोन भने पोजिटिभ, पीबाट प्रोटोन, पीबाट पोजिटिभ चार्ज हुन्छ यसको, र बाहिर जुन चाहिँ घुमेको देख्नुहुन्छ नि साथी हो त्यसलाई चाहिँ हामी इलेक्ट्रोन्स भन्छौँ क्या। बाहिर जुन चाहिँ घुमेको देख्नुहुन्छ त्यसलाई चाहिँ हामी इलेक्ट्रोन्स भन्छौँ, र इलेक्ट्रोनको चार्ज चाहिँ के हुँदो रहेछ त माइनस हुँदो रहेछ है त, है त। भनेपछि हामीसँग के छ, प्रोटोन पोजिटिभ चार्ज भयो, न्युट्रोन चाहिँ न्युट्रल हुने भयो, नामै न्युट्रल, न्युट्रोन त्यही भएर न्युट्रल, त्यही भएर अब यो प्रोटोन पोजिटिभ चार्ज यो चाहिँ हुने भयो है त। अब यो रहेको कुरो चाहिँ बाहिर घुम्नेहरूलाई चाहिँ इलेक्ट्रोन्स भन्छौँ, त्यही भएर के सेलमा सर, के सेल भनेर चाहिँ के हो। हे वेट, यो चाहिँ के सेल हो, फेरि अर्को बनाउनु भयो भने चाहिँ यो केएल हो, त्यो पछाडि एम हो, त्यो पछाडि एन हो, यसरी यो सेलहरू। यसको क्यापेसिटी कति छ त भन्नुभयो भने चाहिँ दुईवटा, अर्को एलको क्यापेसिटी कति छ त आठवटा, एमको क्यापेसिटी कति छ त एटवटा हो, बट यहाँसम्म आउँदाखेरि कति भइसक्छ त यिनीहरू 18 भइसक्छ। यसको क्यापेसिटी पनि कति हो त एटवटा, तर यतिसम्म आउँदाखेरि 32 भइसक्छ, यसरी हामी कुरो गर्छौँ है त। अब रह्यो कुरो चाहिँ सर, इलेक्ट्रोनिक कन्फिगुरेसन गरेको थिएँ त्यहाँबाट पनि ब्यालेन्स निकाल्न सकिन्छ त, त्यहाँ त इजी वे छ त, बट के गरौँ भनेपछि तपाईँहरूलाई इजी वे भन्दा पनि हामीलाई मेटल नन मेटल र मेटलोइड छुट्याउन सजिलो होस् भनेर तपाईँहरूलाई यो मेटलबाट चाहिँ लान खोजेको है त। अब के गरी सजिलो हुन्छ भन्नुभयो भने चाहिँ अहिले एकछिनमा तपाईँहरू थाहा पाउँछ के गरी सजिलो हुन्छ त यो है त। यो पहिला तपाईँलाई यो मेटम
केएलएमएन सेलमा चाहिँ कतिवटा आँटिन्छ त्यो पनि तपाईँहरु थाहा पाउनु भयो। केएलएमएन सेलमा आँटिने भनेको चाहिँ केमा चाहिँ केएलएमएन केमा चाहिँ कति हे बोल्नुस् न केमा कति हेलो केमा कति केमा दुई एलमा एट एममा एट भन्ने गर्छन् तर एटिन हो युमा पनि एट नै भन्छु है म त ल अब रहे कुरो ब्यालेन्स सिकाउनु न फटाफट न हातिनुहोस् न साथी हो ब्यालेन्स म तपाईँलाई सिकाइहाल्छु ल फर इक्जाम्पल हाइड्रोजन हाइड्रोजनको एटमिक नम्बर कति हो भन्नुभयो भने चाहिँ हाइड्रोजनको एटमिक नम्बर वान हो हाइड्रोजनको एटमिक नम्बर वान हो भनेपछि सर यसको इलेक्ट्रोनिक कन्फिगरेसन के होला त भन्नुभयो भने चाहिँ यसको इलेक्ट्रोनिक कन्फिगरेसन यहाँ न्युट्रोन र प्रोटोन हामी चाहिँदैन अहिले सिधै यसरी लेख्छौँ न्युट्रोन र प्रोटोन प्रोटोन एन्ड देन न्युट्रल बाहिर चाहिँ कतिवटा भयो त एउटा भयो है त अब रह्यो कुरो चाहिँ हिलियमको कुरो गर्छौँ हामी सिधै सिम्बल मात्र लेख्छु म हिलियमको कुरो गर्नुभयो भने चाहिँ यो हिलियम एटमिक नम्बर दुई हो त्यही भएर सर यो के गरेको भन्नुभयो भने चाहिँ यो तपाईँहरूलाई एटमिक स्ट्रक्चर पहिला बनाऊँ अनि त्यो पछाडि चाहिँ ब्यालेन्स लेख लेख्न चाहिँ सिकाउँ है त अब यो दुईवटा हुने भयो है त अब अर्को रहेको चाहिँ के हो भनेपछि लिथियमको कुरो गर्नुहोस् न लिथियमको कुरो गर्नुभयो भने चाहिँ एटमिक नम्बर कति नम्बर पर्छ यो थ्री नम्बरमा पर्छ इफ नेम अफ एलिमेन्ट्स गोप्न गाह्रो छ भने चाहिँ इफ तपाईँहरूलाई आउन्न भने चाहिँ योभन्दा अगाडिको च्याप्टरमा जानु योभन्दा अगाडिको भिडियोमा जानु त्यो पछाडि एकदम राम्रो त्यसलाई चाहिँ अब डिस्क्राइब गरेर छौँ त्यो चाहिँ सजिलो हुन्छ तपाईँहरूलाई पढ्न है त अब भनेपछि यो प्रोटोन न्युट्रोन यहाँ गर्छौँ इलेक्ट्रोन चाहिँ बाहिर लेख्छौँ बाहिर लेख्दाखेरि के सेलमा यो तिनवटा छ भने के सेलमा पहिला दुईवटा दिनुहुन्छ अनि त्यो पछाडि कति लेखिदिनुहुन्छ एउटा इलेक्ट्रोन लेखिदिनुहुन्छ यसलाई अर्को लेख्ने प्याटर्न चाहिँ के हो भने चाहिँ पहिलोमा दुईवटा त्यो पछाडि चाहिँ कति एउटा यसरी लेख्नुहुन्छ सर यसलाई पनि लेख्नु न सिम्पल यसलाई एउटा मात्र लेख्न पाइन्छ यसलाई दुईवटा भयो भनेपछि अर्को बेरिलियमको कुरो गरौँ बेरिलियमको एटमिक नम्बर चाहिँ कति भन्नुभयो भने चाहिँ एटमिक नम्बर फोर ल एटमिक नम्बर फोर छ भने चाहिँ तपाईँ के गर्नुहुन्छ एटमिक नम्बर फोर छ भने चाहिँ के सेलमा दुईवटा म यो बनाउँछु ल प्रोटोन न्युट्रोन के सेलमा दुईवटा एल सेलमा पनि दुईवटा गरेर दुई एन्ड देन दुई ब्यालेन्सी कति ए नो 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 अहिले रिभिल नगरौँ भनेपछि यसरी दुई दिन लेख्न पाइयो फेरि भन्नु होला सर फर्स्टमा दुई मात्र किन किनभने यो के सेल हो के सेलमा दुईवटा मात्र हुन्छ अर्को सेलमा चाहिँ यो के हो भने चाहिँ अर्को चाहिँ के हो त एल हो फेरि भन्नु होला सर यो भित्रको चाहिँ के हो यो न्युक्लियस हो साथी हो यो न्युक्लियस हो न्युक्लियसमा प्रोटोन र न्युट्रोन हुन्छ यसको कुरो चाहिँ पछि गरौँ ल अहिले चाहिँ के बुझिदिनुहोस् भने चाहिँ इलेक्ट्रोन्स भनेर चाहिँ के हो यो जुन चाहिँ डिस्ट्रिब्युट गरिरहेको छौँ यसलाई हामी इलेक्ट्रोन्स यो गोलो गोलो देखिरहनु भएको छ इलेक्ट्रोन्स हो र यो बाहिर के सेलमा दुईवटा एन्ड देन एल सेलमा पनि दुईवटा त्यही भएर यसलाई टुकामा टु लेखेको हो यसरी है त अब रह्यो कुरो सर कार्बनको कति हुन्छ भन्नुभयो भने चाहिँ सिएआरबिओएन कार्बनको कति हुन्छ भन्नुभयो भने चाहिँ एटमिक नम्बर कति हो त एटमिक नम्बर कति हो त भन्नुभयो भने चाहिँ यो एटमिक नम्बर सिक्स हो अब एटमिक नम्बर सिक्स हो भने चाहिँ यसको बनाउँ त ल भनेपछि पहिलो अर्बिटमा प्रोटोन न्युट्रोन लेख्छौँ पहिलो अर्बिटमा दुईवटा त्यो पछाडि कतिवटा भयो त साथी हो एक दुई छवटा पुर्याउनु छ नि त दुईवटा यहाँ लेख्यौँ अर्को चारवटा बाँकी रह्यो त्यो चारवटा चाहिँ यहाँ लेख्छौँ एक दुई तिन चार हो भनेपछि आउटर मोस्ट अर्बिटमा अब यसलाई लेख्न पाउने भनेको के हो पहिला दुईवटा त्यो पछाडि चारवटा यसरी लेख्छौँ अब रहेको कुरो नाइट्रोजनको के गर्ने भन्ने कुरो भयो है त नाइट्रोजन के हेर्नुहोस् है त नाइट्रोजन एनआईटिआरओजिएन नाइट्रोजनको एटमिक नम्बर कति भन्नुभयो भने यो टी छ नि त साथी हेर्नु न टी छ त्यही भएर यो सेभेन हो त्यही भएर यसको हामी यो सेलमा बनाउँदाखेरि के हुन्छ भनेपछि कतिवटा सेल पहिले यो प्रोटोन न्युट्रोन लेखौँ पहिले दुईवटा त्यो पछाडि सात छ भने चाहिँ दुईवटा यहाँ भएपछि चाहिँ पाँच हुन्छ है त भनेपछि यो सेलमा आठवटासम्म चाहिँ राख्न मिल्छ त्यही भएर के लेख्नुहुन्छ त्यही यहाँ लेख्नु पर्ने भनेको चाहिँ एक दुई तिन चार पाँच त्यही भएर यसलाई चाहिँ के गरी डिस्ट्रिब्युट गऱ्यौँ त टू र फाइभ यसरी डिस्ट्रिब्युट गऱ्यौँ अब फेरि भन्नुहोला सर यो त सानो सानो भयो त अरूहरू पनि गर्नु न अरूहरू पनि लेख्नु न भन्नुभयो भने चाहिँ
अरू लेख्नलाई ल एउटा क्याल्सियम लेखिदिन्छौँ सिएएलसिआई क्याल्सियम. क्याल्सियमको एटमिक नम्बर कति भन्नुभयो भने चाहिँ यो 20 हो भन्ने तिमीहरूलाई थाहा छ. अब यो क्याल्सियमको एटमिक नम्बर यस्तो हो भने चाहिँ यसको यहाँ हेर्नु ल यसको एटमिक स्ट्रक्चर बनाउँछौँ. पहिला 2 लेख्छौँ, त्यो पछाडि कति 8 जान्छ यहाँ, त्यो पछाडि अझै पनि 8 बाँकी रह्यो, 8 लेख्छौँ अनि देन आउटर मोस्ट अर्बिटमा कति 2. त्यही भएर यसलाई के गरी डिस्ट्रिब्युट गर्न पाइयो त भनौँ न एकचोटि हेर्नु ल एकचोटि भनेपछि पहिला चाहिँ कति 2. अब फेरि भन्नु ल सर यहाँ 2 लेख्नुभयो, यहाँ 8 लेख्नुभयो, 8 लेख्नुभयो, यसलाई गोलो गोलो बनाउन मिल्छ त? मिल्छ, जस सजिलो होस् भनेर 2 लेखिदिएको यहाँ, त्यो पछाडि 8 लेख्नुहुन्छ, त्यो पछाडि 8 लेख्नुहुन्छ अनि आउटर मस्ट अर्बिटमा 2 लेख्नुहुन्छ. आउटर मस्ट भनेको बाहिर. सर यसलाई के यसरी किन गरेको भन्नुभयो भने चाहिँ पहिलोमा 2 आँटिन्छ, त्यो पछाडि अर्को 8 किन, अर्को सबै एक ठाउँमै राख्न पाउँदैन किन, एल्सेनमा 8 मात्र भनेको छ त्यही भएर 8 भनेपछि यहाँसम्म आउँदाखेरि कति भयो त 10. त्यो पछाडि फेरि के कुरो गर्नुहोस् भने चाहिँ यहाँसम्म आउँदाखेरि 18, फेरि 2 राख्नुहुन्छ. यसरी हाम्रो यो के भन्यो भाइ 20 हुने भयो. यसो गरेपछि हाम्रो के भयो त भ्यालेन्सी निकाल्न त स्टिल आएन भन्ने सोचिरहनु भएको छ होला, तर भ्यालेन्सी निकाल्न हामीलाई आयो. के गर्नुहुन्छ भने चाहिँ भ्यालेन्सको लागि अब यहाँ हेर्नु न यसको आउटर मस्ट अर्बिटमा कति, यसको आउटर मस्ट अर्बिटमा तपाईँहरू 1 देखिरहनु भएको छ हाइड्रोजन, त्यही भएर भ्यालेन्सी या हु 1 हुन्छ ब्रदर. ल यहाँ हेर्नुहोस् भनेपछि यसको भ्यालेन्सी कति हुने भयो 1 हुने भयो. अब फेरि भन्नु होला सर यसको त आउटर मस्ट अर्बिटमा हे आउटर मस्ट अर्बिट भनेर चाहिँ के हो, यो बाहिरको सेल है अर्बिट सेल, फेरि खाने सेल सोच्नु होला, खाने सेल होइन, खाने सेल छुट्टै हो, फेरि कपडाको सेल सोध्नु होला त्यो सेल छुट्टै हो, ब्याट्रीको सेल नो, ह्युमन सेल नो, यो हाम्रो एलिमेन्ट्सहरूको सेल्सको कुरो गरे हो. सेल्स भनेको यो रिङको कुरो गरे हो, अर्बिटको कुरो गरे हो, र अर्बिटमा के गर्नुहुन्छ भने चाहिँ अब यो हिलियमको चाहिँ के हो कति हो भ्यालेन्सी भन्नुभयो भने चाहिँ अहिले कुरो गर्छौँ हामी अक्टेट रुल र डुप्लेट रुल भन्छौँ. 2 प्लेट खानेहरू को को हो त, होल हाम्रो जति पनि एलिमेन्ट्सहरू छ 2 प्लेट खाने भनेर चाहिँ डुप्लेट 2 आउटर मोस्ट अर्बिटमा 2 हुनेहरू चाहिँ कुन कुन हो, हिलियम मात्र हो. त्यही भएर 2 प्लेट खाइसकेपछि पुरै के भयो त पुरै खत्रै म त फुल भयो भन्छ क्या यो मान्छेले हो. त्यही भएर यसको आउटर मोस्ट अर्बिट फुलफिल छ, डुप्लेट रुल फलो गर्छ, आउटर मोस्ट अर्बिटमा 2 छ, त्यही भएर भ्यालेन्सी कति हुन्छ त भन्नु त भ्यालेन्सी यसको 0 हुन्छ. भ्यालेन्सी यसको के हुन्छ 0 हुन्छ ल त, डुप्लेट रुल फलो गर्छ, अरू बाँकी रहेको सबै अक्टेट रुल फलो गर्छ. के हो यो डुप्लेट र अक्टेट, डुप्लेट भनेको आउटर मस्ट अर्बिटमा 2 भयो भने 2 के चाहिँ हुने, 2 इलेक्ट्रोन भयो भने चाहिँ फुलफिल हुने, के चाहिँ फुलफिल हुने, आउटर मस्ट अर्बिट फुलफिल हुनेलाई चाहिँ हामी के भन्छौँ त डुप्लेट रुल फलो गरेको. सर अरूले कुनैले गर्दैन, अरू कुनैले गर्दैन डुप्लेट रुल फलो गर्ने भने चाहिँ हिलियमले मात्र हो, त्यही भएर यसको आउटर मोस्ट अर्बिटमा फुलफिल हुन्छ. भनेपछि यो के हुने भयो, भ्यालेन्सी 0 हुने भयो. के गरी 0 भयो भन्नुभयो भने चाहिँ आउटर मोस्ट अर्बिटमा 2 अक्टेट रुल सरी डुप्लेट रुल फलो गरेर यसको फुलफिल हो भन्ने फुल हो भन्ने कुरो चाहिँ इन्डिकेट गरिसक्यो, त्यही भएर 0 ठिक छ. अब फेरि सर अक्टेट रुल भनेको चाहिँ के हो भन्नु होला, अक्टेट रुल भनेको चाहिँ हाम्रो 8 इलेक्ट्रोन के गर्न खोज्ने, सेलहरूमा राख्न खोज्नेलाई हामी के भन्छौँ अक्टेट रुल भन्छौँ. सर यो मजा हाने एकछिन हेर्नुहोस् त्यसो भए यहाँ लिथियम छ 2 र 1, त्यही भएर भ्यालेन्सी कति हुने भयो त, यो भ्यालेन्सी 1 हुने भयो है त, आउटर मोस्ट अर्बिटमा के छ त्यही भएर भ्यालेन्सी 1 हुने भयो. अब यहाँ हेर्नु न 2 र 4 चाहिँ भ्यालेन्सी कति हुने भयो, त्यसो भए 4 हुने भयो. आउटर मस्टमा जे छ ब्यालेन्सी त्यही हुन्छ इफ 1, 2, 3, 4 छ भने चाहिँ, के 1 छ भने 1 हुने भयो ब्यालेन्सी, आउटर मस्ट अर्बिटमा 2 छ भने ब्यालेन्सी 2 हुने भयो, 3 छ भने 3 हुने भयो, 4 छ भने 4 हुने भयो, बट 5 छ भने चाहिँ के गर्नुहुन्छ त, 5 छ भने सिम्पल अक्टेट रुलवाला कन्सेप्ट लाउनुहुन्छ र यो 5 - 8 गर्नुहुन्छ. फेरि किन गर्ने भन्नुभयो होला, भनेपछि किन गर्छौँ भने चाहिँ अक्टेट रुलको कुरो गरिसकेका छौँ, त्यही भएर 5 - 8 गर्दाखेरि माइनस कति हुन्छ त यो 3 हुन्छ. ठिक छ सर, ब्यालेन्सी त माइनसमा हुँदैन तर ब्यालेन्सीको चार्ज चाहिँ माइनसमा हुन्छ. सर यो चार्ज लेखेर के फाइदा छ त हामीलाई, अहिले एकछिनमा फाइदा हुन्छ. नाइट्रोजन भनेको यसको ब्यालेन्सी चाहिँ कति लेख्नुहुन्छ भनेपछि तपाईँ
थ्री नै लेख्नुहुन्छ बट है थ्री नै लेख्नुहुन्छ बट चार्ज चाहिँ यसको के हो त माइनस हो किन के गरी हेल्प हुन्छ यो एकछिनमा थाहा पाउनुहुन्छ क्याल्सियम भनेपछि आउटर मस्ट अर्बिटमा कति दुई त्यही भएर भ्यालेन्स चाहिँ कति यसको दुई हुने भयो यसरी आउटर मस्ट अर्बिटमा एक दुई तिन चार छ भने भ्यालेन्स चाहिँ वान टू थ्री फोर नै हुन्छ बट फाइभ छ भने फाइभ माइनस एट गर्नुहुन्छ सिक्स छ भने सिक्स माइनस एट गर्नुहुन्छ सेभेन छ भने सेभेन माइनस एट गर्नुहुन्छ अब फेरि भन्नु होला सर एट छ भने चाहिँ के गर्ने सिम्पल एट माइनस एट गरेर के हुन्छ त जेरो हुन्छ अब फेरि भन्नु सर यसको एउटा इक्जाम्पल गरिदिनु न जेरो एट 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 गरेर जेरो हुनेको इक्जाम्पल एउटा गरिदिनु त ल यसको इक्जाम्पलको कुरो गर्नुभयो भने चाहिँ नि वान चाहिँ पर्छ है गाइस यहाँ नि वान भन्नाले पहिलो अर्बिटमा दुईवटा भनेपछि यसको एटमिक नम्बर कति हो भन्नुभयो भने चाहिँ यसको एटमिक नम्बर टेन हो पहिलो अर्बिटमा दुईवटा त्यो पछाडि चाहिँ कति त्यो पछाडि चाहिँ आठवटा हुन्छ सर यसको आउटर मोस्ट अर्बिटमा त के आयो त एट आयो त्यही भएर ब्यालेन्स चाहिँ एट हो त होइन किन त तपाईँलाई थाहा छ वान भयो भने वान हुन्छ टू भयो भने टू हुन्छ थ्री भयो भने थ्री हुन्छ फोर भयो भने फोर हुन्छ बट फाइभ आयो भने माइनस एट सिक्स आयो भने माइनस एट ए सेभेन आयो भने माइनस एट एट आयो भने चाहिँ के भयो त एट माइनस एट गरेर के गर्नुहुन्छ यो ब्यालेन्स जेरो हुने भयो ठिक छ ल यति कुरो गर्दै गर्दाखेरि चाहिँ तपाईँहरूलाई यो ब्यालेन्स यो मेटल नन मेटल र मेटल चाहिँ छुट्याउन सिकौँ है त यहाँ हाइड्रोजन थियो हाइड्रोजनको ब्यालेन्स कति थियो त वान थियो त्यही भएर यो वान हो त्यही भएर यो के हो त मेटल हो सर यो मेटल नन मेटल वर्ड्स मेटल यो भनेको चाहिँ के हो मेटल भनेको चाहिँ के हो त कुन चार्ज हुने मेटल भनेको चाहिँ प्लस चार्ज हुने नन मेटल भनेको हेर्नु है नन मेटल एनबाट नेगेटिभ एनबाट नन मेटल त्यही भएर यो कुन चार्ज हुने भयो हेर्नु होला एकचोटि यो चाहिँ माइनस चार्ज हुने भयो अब सर यो मेटलोइड्स मेटलोइड्सको कहानी छुट्टै छ इनर्ट ग्यास भनेको ब्यालेन्स कति हुने ब्यालेन्स जेरो हुनेहरूलाई चाहिँ हामी इनर्ट ग्यास भन्छौँ सो बी रेडी के गर्नलाई मेटल नन मेटल र मेटलोइड्स छुट्याउनलाई अब यहाँ है त सर यसको त कुरै गरेनौँ हे वेट यसको आउटर मोसनमा टू छ भने चाहिँ ब्यालेन्स कति हुने भयो त त्यसो भए यसको ब्यालेन्स चाहिँ कति हुने भयो टू हुने भयो सर यो मेटल हो कि नन मेटल हो है हेर्नु न मेटल हुने चाहिँ चार्ज के हुन्छ प्लस नन मेटलको चार्ज चाहिँ के हुन्छ माइनस अनि ब्यालेन्स चाहिँ जेरो भएकोलाई चाहिँ के भन्छौँ हामी इनर्ट ग्यास भन्छौँ नोबल ग्यास भन्छौँ सारा ग्यास भन्छौँ जुन चाहिँ हाम्रो घरमा युज हुन्छ है त ल यसरी कुरो गर्छौँ हामी अब हेर्नुहोस् यो ब्यालेन्स वान हुनेहरूलाई चाहिँ यसलाई मेटल भन्छौँ है त अब फेरि सर यसको पनि यो हो भने चाहिँ यो के हो यो पनि मेटल हो सर नाइट्रोजन त माइनस छ त हे वेट माइनस त्यही भएर लेखेको हेल्प हुन्छ भनेको थियो सो माइनस छ भने चाहिँ के हुने भयो यो नन मेटल हुने भयो नन मेटल हुने भयो सर यसको त टू छ त या हु माइनस छैन सो यो के हुने भयो यो मेटल हुने भयो ब्रदर ल अब सर यसको पनि वान छ यस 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 कुनै साइन छ भने प्लस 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 हो त्यही भएर यो मेटल हो सर यसको पनि हो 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 भनेपछि यो के हो यो पनि मेटल हो सर नन मेटल एउटा मात्र हुन्छ त होइन लिँदाखेरि चाहिँ एउटा मात्र लियो अक्सिजनको कुरो गरौँ न त अक्सिजनमा हेर्नु ल अक्सिजनमा चाहिँ के छ भने अब सर यो जेरो भएको चाहिँ के हो त भन्नुभयो भने चाहिँ यो जेरो भएको चाहिँ इनर्ट ग्यास हो आइएनईआरटी इनर्ट ग्यास हो जेरो भएको के हो इनर्ट ग्यास हो सर यो पनि जेरो छ त यो पनि इनर्ट ग्यास हो आइएनईआरटी इनर्ट ग्यास हो है त भनेपछि अब के हुने भयो तपाईँहरूलाई मेटल आयो पोजिटिभ चार्ज नन मेटल नेगेटिभ चार्ज इनर्ट ग्यास भनेको के हो जेरो ब्यालेन्सी भएकोलाई चाहिँ हामी इनर्ट ग्यास भन्छौँ यसरी हामी छुट्याउँछौँ सर अक्सिजनको एउटा गरेर देखाउनु न एउटा नन मेटल अझै पनि गरेर देखाउनुहोस् अक्सिजन भनेर चाहिँ एटमिक नम्बर एट हो टू र सिक्स भयो आउटर मोस्ट अर्बिटमा सिक्स छ भने चाहिँ के गर्नुहुन्छ सिम्पल के गर्नुहुन्छ हेलो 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 बोल्नुहोस् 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 सिक्स छ भने सिक्स माइनस के गरिदिनुहुन्छ एट गर्नुहुन्छ र यो माइनस टू हुने भयो त्यही भएर यो के हुने भयो त नन मेटल हुने भयो के हुने भयो त यो नन मेटल हुने भयो र यसरी हामी मेटल नन मेटल र इनर्ट ग्यास हामी यसरी छुट्याउँछौँ अब रहेको कुरो एउटा अझै पनि राम्रो कुरो तपाईँहरूलाई के भनिदिउँ भनेपछि राम्रो कुरो के भनिदिउँ भनेपछि अब यहाँ ल
क्याल्सियम तपाईँहरू के देखेको लेखेको पाउँछ भने चाहिँ क्याल्सियमको टाउकोमा, क्याल्सियमको टाउकोमा यसरी प्लस प्लस लेखेको पाउँछ, क्लोरिनको टाउकोमा यसरी माइनस लेखेको पाउँछ, म्याग्नेसियमको टाउकोमा एमजी प्लस प्लस लेखेको पाउनुहुन्छ, अनि त्यो पछाडि अक्सिजनको टाउकोमा माइनस माइनस लेखेको पाइन्छ। यो भन्न चाहिँ के खोजेको भने चाहिँ क्याल्सियमको ब्यालेन्स सिट दुई हो र क्याल्सियम के हो त मेटल हो, क्लोरिनको ब्यालेन्स सिट वान हो तर यो के हो त नन मेटल हो, म्याग्नेसियमको ब्यालेन्स सिट टू हो तर यो के हो त मेटल हो, अनि देन अक्सिजनको ब्यालेन्स सिट टू हो तर के हो त नन मेटल हो, यो माइनस छ भने चाहिँ नन मेटल। यसरी हामी ग्रुप पिरियड र ब्लक ब्यालेन्स सिट र अर्को मेटल नन मेटल र इनर्ट ग्यास यसरी सक्छौँ र मेटलोइड्सको कुरो डेफिनेसन गर्दाखेरि हामी गर्छौँ। हस्त, धन्यवाद।